हाम्रो पार्टीलाई हार्छेलै ए विजयी तुलाई हार्छेलै ए म्युनिसिपल गो हार्छेलै ए चियरमा राखी हार्छेलै ए दार्जिलिङको हार्छेलै ए सुनौल र भविष्य हार्छेलै ए बनाउन हजुरहरु हार्छेलै ए अघि आउन हार्छेलै ए अघि आउन हार्छेलै ए दार्जिलिङ ए सन्धेर बेलाई ए बचाइ राख्न ए हाम्रो पार्टी आयो ए जनताको पार्टी ए जनताको पार्टी ए गरिबको पार्टी ए हाम्रो पार्टी परिवर्तन ल्याउने आही तमा भोकी आही भन भन भाइ हो आही परिवर्तन चाहियो आही परिवर्तन चाहियो आही परिवर्तन चाहियो आही हे मेरा भाइ हो आही मजले भन आही सुरमीलाई भन आही रमाइलो गर आही नाच्दै बजाउने आही परिवर्तन गाउने आही तमा भुकी आही तमा भुकी ए अब त हाम्रो आही परिमा भर्छौ आही लाउने हितले आही लाउने हितले ए भन भाइरो आही त्यो कालो साग आही जिल्लाको साग आही परिमा भर्छौ आही परिमा भर्छ आही परिवर्तन हाम्रो आही ल्याउने पर्छ दार्जिलिङ दार्जिलिङ उनीहरू चाहिँ उसको हो नि त दिदी एकछिन आउनु न
आउनु दिदी अस भर्खर बसेर नि 8 महिनामा के दिदी भाइ चाहिँ यो पालि हिँड्नु यहाँ हाम्रो योपालि हाम्रो पार्टीलाई अझै दाजु सन्चो भएन कि उहाँ वाइफ हुनुभयो ल चिन्नुहुन्छ यो चिन्न भिन्ने पुरा मन थियो हामी दार्जिलिङलाई माया गरेर तपाईँहरूको के छ यता सबै हामी गर्छौँ है समस्या विशेष गरी नानीहरूको फ्युचरको लागि हो हाम्रो पार्टीलाई माया गरिदिनुहोस् यो पनि छुट्याइदिनुहोस् एकदमै राम्रो हुनुहुन्छ यो पालि तपाईँहरूको लागि हामी अघि बढेको छौँ हामी मिलेर गर्नुपर्छ यो पालि चाहिँ जसरी भए पनि मेरो नाम छैन दार्जिलिङको लागि सबै जे जे तपाईँहरूको प्रब्लम छ सबै समाधान हुन्छ नि पक्का हुन्छ हामी आए पनि ल किनभने यो पालि त्यो कमिसनर आएर तपाईँहरूलाई ठोक्ने होइन त तपाईँहरूको प्रब्लम समस्या जे छ गाउँको मान्छेलाई थाहा हुन्छ अब भाइ हेर्नु दिदी भाइ जितेर हामीले मलाई कहिले चिन्छ तपाईँहरूले प्रब्लम भन्दा हुन्छ किनभने तपाईँहरूको मैले हेर्नुहोस् अगाडि जो छ आयो म यहीँबाटै थिएँ तपाईँहरूले भनेको गुनासोहरू भनेर तपाईँहरू त भएको छ तपाईँहरूले मलाई चिन्नु भएको छ उहाँ पनि हामी तपाईँहरूले मलाई निर्धको तपाईँहरूको प्रब्लम भन्नुहुन्छ त्यही भन्नुहोस् ल दिउँसरको त काम छैन त्यति यताबाट तपाईँहरूकोबाट पनि दुई चारजना कमिटीमा हुन्छ माया गरिदिनुहोस् यो पालि तर तपाईँहरूले हाल्नु पर्छ वार्ड कमिटी यो पालि हो कि तपाईँहरूको भन्नुपर्छ है दिदी केटीहरूलाई दुई तिनजनाको नाम दिँदा हुन्छ हालिदिन्छ नि होइन भाइ त्यही त मान्दैन ग्यास दोकान चाहिँ छैन तल ग्यास दोकान चाहिँ छैन ग्यास दोकान चाहिँ अफिस खोलेको छ कि के तपाईँहरूलाई वेलकम चाहिँ हाम्रो उसबाट ल 19 तपाईँहरूमा एउटै हो भुच्चे हाले ल भाइ
नमस्कार सबैलाई है र आज हामी जुन हाम्रो क्याम्पेनिङको जुन चलिरहेको छ हाम्रो पार्टीको क्याम्पेनिङ है र त्यही क्याम्पेनिङलाई कन्टिन्युटी दिँदै आज हामी 19 नम्बर वार्डमा घुमिरहेको छौँ र सम्पूर्ण हाम्रो पार्टीको सपोर्टर अनि वेलविसरलाई हामी एउटा अवगत गराउन चाहन्छौँ कि हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्डज्यू उहाँ एकदमै युद्धस्तरमा दार्जिलिङलाई परिवर्तन ल्याउनको निम्ति उहाँको इन्टेन्ट र इन्टेन्सिटी यति भएको थियो कि उहाँहरू अलिकति अस्वस्थ हुनुभयो है त्यस कारणले गर्दा उहाँको बिहाफमा उहाँको भाउजू जो राजनीतिदेखि धेरै टाढा हुनुहुन्थ्यो तरै पनि उहाँले राजनीतिदेखि राजनीतिलाई मन नपराउँदा पराउँदा पनि दार्जिलिङको निम्ति फाउन्डेसनलाई छोडेर आज एक कदम अघि है दार्जिलिङको निम्ति र वार्ड नम्बर निम्ति हाम्रा सीतम लामाज्यू विकी है वार्ड नम्बर 19 को निम्ति उहाँले क्याम्पेनिङ गरिदिनु हुँदछ आज है र विशेष सम्पूर्ण दर्शकवृन्दलाई हामी यही जानकारी गराउन चाहन्छौँ आज तपाईँहरू कतिवटा वार्ड हाम्रो 19, 17 अनि 23 को श्रीमान अजय एडवर्डज्यूको भिजिट थियो तर उहाँ अस्वस्थ हुनुको कारणले गर्दाखेरि आज उहाँको श्रीमती नम्रता एडवर्डज्यू
है आज यो वार्डहरुमा सम्पूर्ण वार्डहरुमा हुन्दिनु हुनेछ र यसरी नै आज 19 नम्बर वार्डका क्यान्डिडेट श्रीमान विकी लामा ज्यूले पनि सिकम लामा ज्यूले पनि आफ्नो वार्डवासीलाई केही भनिदिनु हुने म आग्रह गर्दछु नमस्ते सबैजनालाई म सितम लामा विकी वार्ड नम्बर 19 हाम्रो पार्टीको पक्षबाट इन्डिपेन्डेन्ट क्यान्डिडेट तपाईँहरू सबैलाई अनुरोध गर्दैछु कि यसपालिको म्युनिसिपालिटी 2022 चुनावमा हाम्रो पार्टीको 32 क्यान्डिडेटहरूलाई जिताएर विजय गराइदिनुहोस् अनि हाम्रो अध्यक्ष अजय एडवर्ड ज्यूलाई चेयरम्यान बनाइदिनुहोस् धन्यवाद